हे गाइस, स्वागत छ तपाईले BsTech च्यानलमा। आज हामी एडिट गर्ने छौं टिकटक ब्याकग्राउन्ड कलर चेन्ज भिडियो। सो भिडियो लास्टसम्म हेर्नु र च्यानललाई सब्स्क्राइब गरिदिनु। भिडियो एडिट गर्न तपाईलाई चाहिन्छ AlightMotion एप र तपाई टिकटकबाट पनि यो भिडियो इजिली एडिट गर्न सक्नुहुन्छ। तर टिकटकमा एउटा कलर मात्र हुन्छ, त्यो पिंक। तर यो भिडियोमा म सिकाउँछु तपाईले अनलिमिटेड कलरमा ड्रेस भनेको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। सो भिडियो लास्टसम्म हेर्नु ल। ट्युटोरियल स्टार्ट गरौँ। सो हेर्नु साथीहरु, म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। देन AlightMotion एप ओपन गर्नुस् एज लाइक मी। देन प्लसमा क्लिक गर्नुस्। देन आफ्नो भिडियोको रेशियो अनुसार रेशियो चुज गर्नुस्। देन क्रिएट प्रोजेक्टमा क्लिक। देन प्लसमा क्लिक गर्नुस्, मिडियामा क्लिक गर्नुस् र आफ्नो भिडियो इम्पोर्ट गर्नुस्। जस्तै म एउटा भिडियो रेकर्ड गरेछु, त्यो इम्पोर्ट गरिसकेपछि भिडियो सिम्पल छ साथीहरु। भिडियो पुरा हेर्नु। भिडियोमा क्लिक गर्नुस्। देन इफेक्ट्समा, देन एड इफेक्ट्स, देन सर्च गर्नुस् रिप्लेस अ कलर। सो सर्च गरेपछि सिम्पली त्योमा क्लिक गर्नुस्। देन एक्सटर्नल सेटिङमा, देन यहाँ दुईवटा अप्सन हुन्छ, रिप्लेस अ कलर एन्ड न्यू कलर। सो रिप्लेस अ कलरमा क्लिक गर्नुस्। देन यहाँ यो पिक कलर पिक अप्सनमा क्लिक गर्नुस् र आफ्नो भिडियोको कुन पार्ट को कलर चेन्ज गर्नु छ त्यो पार्ट क्लिक गर्नुस्। जस्तै हेर्नु, मलाई ग्रीन गर्नु छ। सो म यसलाई ग्रीनमा राखेर छाड्छु। सो हेर्नु साथीहरु, मेरो ब्याकग्राउन्ड चेन्ज भइसक्यो। सो सिम्पली तपाई यही यसलाई ड्र्याग गरेर तपाई आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। सो यदि ब्याकग्राउन्डको कलर जस्तै यहाँ ब्लू छ भने म रेड भनेको रातो राखेको छु। यहाँ सिम्पली रेडमा क्लिक गर्नुस्। देन यसलाई मिलाउनु, इन्क्रिज वा डिक्रिज गरेर रेशियोलाई। सो यही अप्सनमा क्लिक गरेर साथीहरु तपाई आफ्नो भिडियो इजिली बनाउन सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। जस्तै हेर्नु साथीहरु, मैले अर्को कलर चुज गरेछु भनेको त्यो कलर मात्र हुन्छ। हेर्नु, यदि म यसलाई ग्रीन गर्छु भने पुरै ग्रीन, ब्लू गर्छु भने पुरै ब्लू। हेर्नु साथीहरु, कति राम्रो लाग्छ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। साथीहरु, यही स्टेप गरेर तपाई कुनै पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले ब्ल्याक ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ यही स्टेप फलो गरेर। सो सिम्पली ब्याक आउनुस्। देन यो आइकनमा क्लिक गर्नुस् र भिडियो एक्सपोर्ट गर्नु। सो भिडियो एक्सपोर्ट गर्नको लागि यहाँ मेरोमा वाच एड छ। सो वाच एड क्यान्सल गरिदिन्छु। सो थ्याङ्क्स फर वाचिङ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु।